नमस्कार प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौं आजका हेडलाइन्सबाट। सत्ता गठबन्धन दलहरू साना दललाई समेटेर बहुमत पुर्याउने प्रयासमा। प्याकेज र सहमतिको गृह कार्य। प्रधानमन्त्रीमा कांग्रेस र माओवादीको आफ्नै दाबी। संघीय संसदमा 7वटा दल राष्ट्रिय दल बन्दै। एकीकृत समाजवादी संघर्षमै दलका नेताहरूलाई गाडी नपुगेपछि संसद सचिवालयले 20वटा नयाँ सवारी साधन किन्दै। चुनाव सकिएपछि बझाङ लगायत सुदूरपश्चिमका युवा युवती रोजगारीका लागि भारत जाने क्रम बढ्यो। नेताले आश्वासन मात्रै दिएको गुनासो। स्वदेशमै रोजगारीको माग। सेनेगलको विपक्षी पार्टीका एक पुरुष विधायकले महिला विधायकलाई थप्पड हानेपछि विवाद। सत्तारूढ र विपक्षी दलका राजनीतिज्ञहरू बीच मारपिट। र विश्वकप फुटबलमा आज पनि 4 खेल हुँदै। दक्षिण कोरिया र पोर्चुगल तथा घाना र उरुग्वे, सर्बिया र स्विजरल्यान्ड तथा क्यामरून र ब्राजिल भिड्दै। अब प्राइम न्यूज विस्तारमा। सत्ता गठबन्धन नयाँ सरकार गठनका लागि बहुमत जुटाउन लागि परेको छ। तर सरकार गठन अघि प्रधानमन्त्री, राष्ट्रपति लगायत राजकीय पदको बाँडफाँडमा फेरि गलफत्ती हुने देखिएको छ। पदीय भागबण्डा मिलाउन गठबन्धनका शीर्ष नेताहरूबीच अनौपचारिक छलफल पनि बाक्लिएको छ। राजकीय पदको टुङ्गो नलागेसम्म नयाँ सरकार गठन हुन सक्ने स्थिति भने देखिँदैन। एक रिपोर्ट। संसदीय निर्वाचनको परिणामसँगै कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वमा रहेको 5 दलीय सत्ता गठबन्धन सरकार निर्माणको गृह कार्यमा जुटेको छ। कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी, जनमत पार्टी मिलेर सरकार बनाउने स्थिति देखिएको छ। यो गठबन्धनमा रेशम चौधरी समरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीलाई पनि समावेश गर्ने प्रयास भएको बताइन्छ। गठबन्धनले राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष, संसदीय समितिका सभापतिहरू, मुख्यमन्त्री, प्रदेश प्रमुख लगायतका पदहरूमा कुन दललाई कसरी भाग लगाउने जस्ता विषय प्याकेजमा टुङ्ग्याउन दलका नेताहरू लागि परेका छन्। खास गरी प्रधानमन्त्रीमा कांग्रेस र माओवादीको दाबीका कारण पनि सरकार नेतृत्वको खाका स्पष्ट भइसकेको छैन। पदहरूको बाँडफाँडपछि मात्र नयाँ प्रधानमन्त्री चयनमा लाग्नुपर्ने नेकपा माओवादी केन्द्रको अडान छ। सामान्यतः एउटा समझदारी नबनिकन को राष्ट्रपति हुने, को उपराष्ट्रपति हुने, प्रधानमन्त्री मन्त्री को हुने, सभामुख उपसभामुख को हुने या भोलि राष्ट्रिय सभामा को जाने भन्ने कुरामा मोटामोटी एउटा चाहिँ नै रेखाङ्कन नगरिकन एकदम फाइनल सहमति होइन, रेखाङ्कन त सरकार निर्माणभन्दा पहिले नै हुन्छ होला र गर्न पनि पर्छ। त्यो नगरिकन एक्कासी चाहिने लो फलानुला प्रधानमन्त्री भनेर मात्रै सहमति सम्भव छैन। नयाँ सरकार निर्माणका लागि सत्ता गठबन्धनका शीर्ष नेताहरू देउवा, प्रचण्ड, नेपाल बीच पटक पटक भएको छलफलमा समेत यो विषय जोडतोडले उठेको छ। पदहरूको बाँडफाँड नभएसम्म अगाडि बढ्न नसकिने माओवादी तथा एकीकृत समाजवादीको अडानपछि सभापति देउवाले ती पद बाँडफाँडमा गृह कार्यका लागि उपसभापति पूर्णबहादुर खड्कालाई खटाएका छन्। यसैगरी प्रचण्डले उपमहासचिव जनार्दन शर्मा र नेपालले महासचिव बेदुराम भुसाल, शेरबहादुर कुँवर लगायतका नेतालाई खटाएको बताइन्छ। कांग्रेसले प्रधानमन्त्री लिने भए माओवादीले राष्ट्रपति पाउनुपर्ने दाबी गरेको छ। यस्तै नेकपा एकीकृत समाजवादीले सभामुख आफ्नो दलले पाउनुपर्ने दाबी पेश गरेको बताइन्छ। नेताहरूले व्यक्तिगत रूपमा अन्य राजनीतिक दलका नेताहरूसँग छलफल संवाद चलाइरहनु भएको छ। हामी प्रधानमन्त्री पाउँदैनौँ, यो कुरा पक्का छ। त्यो पश्चात राष्ट्रपति, सभामुख यही कुनै मध्ये एउटा पदमा हाम्रो दाबी रहन्छ। प्रचण्ड र नेपालले पदको भागबण्डा मिलेपछि र सत्ता गठबन्धनमा सहभागी दलले पाउने पदको सुनिश्चित भएपछि मात्र नयाँ सरकार गठनका लागि अगाडि बढ्नुपर्ने सुझाव दिँदै आएका छन्। नेपाली कांग्रेसले पनि अन्य दलको सहमति पछि मात्र सरकार गठन प्रक्रिया अगाडि बढ्ने बताएको छ। कांग्रेस नेता गोपालमान श्रेष्ठले सत्ता गठबन्धन मिलाउन प्याकेजमा नै सहमति खोज्ने प्रयास भइरहेको जानकारी दिए। गठबन्धनको बीचमा जे कुरा पनि सरसल्लाहबाट अगाडि बढ्छौँ र यो शीर्ष नेताहरू बसेर र आवश्यक साथीहरू बसेर सल्लाह गर्ने कुरा हुन्छ। राष्ट्रपतिको आफ्नै किसिमको महत्त्व छ हैन, त्यसको आफ्नै किसिमको भूमिका छ, सभामुखको त्यस्तै छ। त्यसले गर्दाखेरि
अब सरकारमा गएपछि विभिन्न पदहरू रहन्छन् होइन। अब मन्त्री बाहेक पनि त्यसपछि समितिहरू बन्छ होइन। त्यसले गर्दाखेरि ठाउँहरू छ, हामी त्यसलाई म्यानेजमेन्ट गर्छौँ। देउवा र दाहालबीच को पहिले प्रधानमन्त्री बन्ने भन्ने बारेमा विवाद छ। सत्ता गठबन्धनको बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देउवा बाहलवाला प्रधानमन्त्री समेत भएको हुँदा पहिलो सुरुका वर्ष आफूले प्रधानमन्त्री बन्न पाउनुपर्ने दाबी पेश गरेका छन्। यसैगरी देउवाले पनि संसदीय निर्वाचन सफलतापूर्वक सम्पन्न गरेको भन्दै पहिलो 2 वर्ष आफूले प्रधानमन्त्री बन्न पाउनुपर्ने र त्यसपछि प्रचण्डलाई 2 वर्षका लागि सत्ता हस्तान्तरण गर्ने र बाँकी 1 वर्ष सहमति सहित चुनावी सरकार बनाउने देउवाको प्रस्ताव छ। मिलिजुली सरकारका लागि जनादेश अनुसार अगाडि बढ्न तथा संसदमा सहज बहुमत पुर्याउन अन्य साना दललाई मिलाउन थप चुनौती छ। यस्तो अवस्थामा देउवा र दाहालबीच को पहिले प्रधानमन्त्री बन्ने भनेर थप विवाद देखिएको छ। प्राइम टाइम एचडीका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ हेमराज खड्का, काठमाडौँ। निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म 7 वटा राजनीतिक दलले राष्ट्रिय दल बन्नका लागि आवश्यक थ्रेसहोल्ड कटाएका छन्। त्यसबाहेक 9 वटा दलका 2-2 जना भन्दा धेरै सांसदले जित हासिल गरेका छन्। ती दलहरूले के कस्तो सेवा सुविधा पाउँछन् त? एक रिपोर्ट। राष्ट्रिय दलको मान्यता पाएका पार्टीले संसदमा एउटा संसदीय दलको कार्यालय सहित सांसदको संख्या अनुसार कर्मचारी र खर्चको सुविधा पाउँछन्। राष्ट्रिय दलको मान्यता प्राप्त दलले विशेष प्रकारको सेवा सुविधा भन्दा पनि यसको राजनीतिक महत्त्व बढी हुन्छ। यद्यपि संसद सचिवालयले राष्ट्रिय दलको मान्यता पाएका दलहरूलाई संसदीय दलको सुविधा उपलब्ध गराउँछ। त्यसो त 2 वा 2 भन्दा धेरै सांसदले जित हासिल गरेको पार्टीलाई पनि संसदीय दलको सुविधा उपलब्ध गराउँछ। त्यस्तै संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा ऐन अनुसार राष्ट्रिय दलको संसदीय दलका प्रमुख सचेतकले पनि संसद सचिवालयबाट गाडीसहित सचिवालय र कर्मचारी सुविधा पाउँछन्। तर उक्त राष्ट्रिय दलका 10 जना सांसदले जितेको हुनुपर्नेछ। राजनीतिक दलले जितेको संख्याको आधारमा संसद सचिवालयले सोही अनुसार बैठक कक्ष, अन्य फर्निचरका सामग्री तथा कम्प्युटर लगायतको व्यवस्था गर्छ। अब हामीले दलको कार्यालय, फर्निचर लगायतको व्यवस्था उहाँहरूलाई गरिदिनुपर्ने हुन्छ। संसदहरूको सिट सङ्ख्याको आधारमा उहाँहरू कतिजना जितेर आउनुहुन्छ पार्टी अनुसार, उहाँहरूको साइज अनुसार हामीले अब मिटिङ हलहरू, पदाधिकारीको व्यवस्था, यो सांसदहरूको सेवा सुविधा सम्बन्धी ऐनले व्यवस्था गरेका छ। अब 10 जना सांसद भयो भने उहाँहरूको चाहिँ सचेतक, दलको नेता लगायतले चाहिँ अन्य सुविधाहरू पाउनुहुन्छ। त्यो कानुनले तोकेको सुविधाहरू दिनुपर्ने हुनाले विभिन्न पदाधिकारीलाई हामीले व्यवस्था गर्छौँ। त्यस्तै संसदका 35 जना व्यक्ति अर्थात् सभामुख, उपसभामुख, विभिन्न समितिका सभापतिहरू, दलका प्रमुख सचेतक, मुख्य सचेतक, सचेतकहरूले यातायात, इन्धन, मर्मत खर्च सहित कर्मचारी, स्वकीय सचिव लगायतका सुविधा पाउँछन्। तर संसद सचिवालयका अनुसार अहिले पर्याप्त सवारी साधन नभएको र भएका सवारी साधन पनि बिग्रिएकोले नयाँ सवारी साधन उपलब्ध गराउने तयारी गरेको छ, जसको लागि भिआइपी चढ्ने 20 वटा सवारी साधन उपलब्ध गराउन अर्थ मन्त्रालयलाई ताकेता दिएको छ। तर अर्थले भने यस विषयमा कुनै जवाफ नदिएको सचिवालयको भनाइ छ। हामीले बारम्बार अर्थ मन्त्रालय र सम्बन्धित निकायसँग हामीले चाहिँ बजेट उपलब्ध गराइदिनुहोस् कि भने गाडी उपलब्ध गराइदिनुहोस् भन्ने माग गरेका छौँ। अब हामीले केही दिन अगाडि मात्रै पनि उहाँहरूलाई अब हाम्रो त्यो अघि भनेको ऐन छ जुन सांसदहरूको सेवा सुविधा सम्बन्धी ऐन, त्यसले 35 किसिमका पदाधिकारीहरूको परिकल्पना गरेका छ सवारी साधन उपलब्ध गराउनु पर्ने। त्यो पनि उहाँहरूको पदीय प्रोटोकल अनुसार चाहिँ त्यही खालको सवारी साधन चाहिन्छ हो। त्यो उपलब्ध गराउनको लागि हामीले चाहिँ उहाँहरूलाई माग गरेका छौँ। अब जे जस्तो सरकारले उपलब्ध गराउँछ त्यही अनुसार सचिवालयले उहाँहरूलाई प्रोभाइड गर्छ। त्यस्तै राष्ट्रिय दलले हरेक निर्वाचनमा आफ्नो चुनाव चिन्ह कायम राख्ने सुविधा पाउँछन्। तर राष्ट्रिय दलको मान्यता असफल भएका पार्टीहरूले हरेक निर्वाचनमा त्यही चुनाव चिन्ह पाउँछन् भन्ने निश्चित हुँदैन। त्यसो त निर्वाचन आयोगले उनीहरूले रोजेको चुनाव चिन्ह प्रदान गर्दै आएको छ। त्यसबाहेक राष्ट्रिय मान्यता प्राप्त दलले पाएको मत अनुसार मतपत्रमा चुनाव चिन्ह पनि अगाडिको वर्णानुक्रम अनुसार राख्ने गरिन्छ। संविधान अनुसार प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 1 सिट जित्ने र समानुपातिकमा खसेको सदरमतको 3% मत ल्याउने दलले राष्ट्रिय दलको मान्यता पाउँछन्। निर्वाचनको अन्तिम मत परिणाम नआइसकेको भए पनि कांग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, राष्ट्रिय पार्टी भन्ने निश्चित छ। प्रत्यक्षमा 10 सिट जितेको नेकपा एकीकृत समाजवादी भने थ्रेसहोल्ड कटाउन सङ्घर्षरत छ।
निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले वर्तमान निर्वाचन कानूनसँग सन्तुष्ट नरहेको बताएका छन्। जिल्ला निर्वाचन कार्यालय काठमाडौँले शुक्रबार आयोजना गरेको धन्यवाद ज्ञापन कार्यक्रममा थपलियाले अब नयाँ कानूनद्वारा निर्वाचनको व्यवस्थापन गर्ने तयारीमा आयोग जुटेको समेत बताए। प्रतिनिधि सभा र प्रदेश सभा सम्बन्धी कानून एकै ठाउँमा राखेर बनाउने उनको भनाइ छ। उनले स्थानीय निर्वाचनको अनुभवलाई मध्यनजर गर्दै अहिलेको निर्वाचनमा प्रमुख निर्वाचन अधिकृतको संयोजकत्वमा नै अनुगमन समिति बनाइएको र प्रभावकारी पाइएको दावी गरे। नेपालमा अहिलेको निर्वाचनले दलहरू र उम्मेद्वारमा उच्च राजनीतिक संस्कार विकास भएको र यसलाई आगामी दिनमा स्थापित गर्नुपर्ने उनले बताए। थपलियाले निर्वाचनमा राजनीतिक दलहरू समावेशीको मुद्दामा भने कमजोर देखिएको र आगामी दिनमा समावेशिताको विषयलाई ध्यान दिन आवश्यक रहेको जिकिर गरे। स्थानीय तहको समस्या त्यहाँको जटिलता त्यहाँको अनुगमन तलैबाट गरिनु पर्दछ भन्ने दृष्टिकोणका साथ एउटा नयाँ शैली अवलम्बन गर्यो। यसलाई टेस्ट गर्न छ। त्यसकारण तपाईहरुसँग म आग्रह गर्दछु के यो अनुगमनको शैली ठीक छ, यो संरचना ठीक छ भनेर हेर्नुपर्ने एउटा आवश्यकता मैले देख्छु। यदि यो ठीक छ भने यसलाई कानुनमा अब राखेर यसलाई बाध्यकारी संरचनाको रूपमा स्थापित गर्न सकिन्छ। उनले निर्वाचन आयोगको नेतृत्वमा निर्वाचन भए पनि सबै सरोकारवालाहरूको सहयोगमा नै निर्वाचन सफलताका साथ सम्पन्न भएको उल्लेख गरे। माओवादी केन्द्रका कतिपय नेताहरूको कुरा सुन्दा लाग्छ माओवादी र एकीकृत समाजवादी बीच 1-2 दिनभित्रै एकीकरण हुनेछ। यी दुवै पार्टीले निर्वाचन अघि बनाएको पार्टी एकीकरण समायोजन समितिले पनि यस्तो अनुमानलाई बल प्रदान गरेकै थियो। तर नेकपा एकीकृत समाजवादीले यी सबै दाबी र अनुमानलाई गलत साबित गर्दै तत्काल पार्टी एकता सम्भव नभएको प्रष्ट पारेको छ। एक रिपोर्ट। शान्ति प्रक्रियामा आएपछि पहिलो पटक अर्थात् 2064 सालमा सबैभन्दा ठूलो दल बनेको माओवादी त्यसपछि पनि निरन्तर निर्णायक शक्ति रह्यो। तर भर्खरै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा माओवादी केन्द्र निर्णायक शक्ति बन्न सकेन। अर्थात् माओवादी जता लाग्यो त्यतै बहुमत हुने अवस्था रहेन। संसदीय अङ्कगणितका हिसाबले माओवादी केन्द्र निर्णायक शक्ति बन्नबाट निकै टाढा रह्यो। यस्तो पृष्ठभूमिमा नेकपा एमाले समेत 5 वर्ष स्थायित्वका लागि संसदको पहिलो ठूलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले मिलेर जानुपर्ने पासा फ्याँक्न भ्याइसकेको छ। यस्तो अवस्थामा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भने एकीकृत समाजवादीले पाएको 10 सिट समेत जोडेर सरकार निर्माणमा बार्गेनिङ पावर बढाउने रणनीतिमा रहेको चर्चा हुन थालेको छ। कतिपय माओवादी केन्द्रका नेताहरूका अभिव्यक्तिलाई आधार मानि यी दुई पार्टी बीच तत्काल एकता हुन लागेको विषय चर्चामा आएपछि एकीकृत समाजवादीले प्रेस विज्ञप्ति नै जारी गरी तत्काल पार्टी एकता सम्भव नभएको प्रश्न पारेको छ। नेकपा एकीकृत समाजवादी र माओवादीको बीचमा एकता भइहाल्ने भयो भनेर यतिकै कहाँबाट हावा चल्यो, कसले चलाइदियो, मैले बाध्य भएर आज विज्ञप्ति जारी गर्नु पर्यो। होइन है भने कहाँबाट चल्छ? हामी त्यो पार्टीका जिम्मेदार मान्छेहरूले के थाहा छैन, कहीँ कुरा भएको छैन, कहीँ छलफल भएको छैन। शान्ति सम्झौतापछि नेकपा माओवादी केन्द्र पहिलो पटक निर्णायक शक्ति बन्न नसकेकाले माओवादीलाई एकीकरण गर्ने हतारो होला नि भन्ने प्रश्नमा महासचिव बेदुराम भुसालको आक्रोश मिश्रित उत्तर यस्तो छ। मान्नु न, माओवादीले चाह्यो अरे अनि हाम्रोतिरबाट चाहिँ केही हुनु पर्दैन, हाम्रो त्यसमा चाहिँ नि हाम्रो धारणा के हो भन्ने कुरा हुनु पर्दैन। यतिकै माओवादीले चाहन्छ त्यस कारणले भइहाल्छ कि माओवादीको शाखा हो यो पार्टी हाम्रो एकीकृत समाजवादी, माओवादीले चाह्यो कि भइहाल्ने? त्यसो त हुँदैन नि। दुई पार्टीको बिचको एकता भन्दा दुई पार्टीको बिचका नेताहरू बसेर छलफल हुनु पर्ला, तिनीहरूका संस्थागत बैठकहरू बसेर निर्णय गर्नु पर्ला, छलफल गर्नु पर्ला। यतिकै हावादारीमा सडकमा कुनै मान्छेले एउटाले चाहिदियो कि भइदिइहाल्छ र त्यस्तो पनि प्रचार गरेर हुन्छ। भुसालले माओवादी केन्द्र र एकीकृत समाजवादी बीच तत्काल एकता सम्भव नभएको प्रश्न पारे पनि भविष्यमा माओवादी केन्द्रसँग एकता हुने सम्भावनालाई पनि एकीकृत समाजवादीले नकारेको छैन। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको अन्तिम मत परिणाम आउनै लाग्दा 7वटा दल राष्ट्रिय पार्टी बनेका छन्। तर नेकपा एमालेबाट अलग भएको नेकपा एकीकृत समाजवादी भने राष्ट्रिय दल बन्न संघर्ष गरिरहेको छ। उक्त पार्टीका उपमहासचिव जगन्नाथ खतिवड़ाले आफ्नो दल राष्ट्रिय पार्टी नबने पनि संसदीय गतिविधिमा दलको भूमिकामा खासै फरक नपर्ने बताए।
कुनै ठुलो समस्या पर्दैन। अलिकता राष्ट्रिय दलको मान्यता प्राप्त गर्दाखेरि संसदभित्र हामीले पाउनुपर्ने साधन सुविधा स्रोत त्यहाँभित्रको मर्यादा क्रम आदिमा अलि अगाडि हुन्थ्यो होला। अहिले तल पर्ने भयो आदि जस्तो विषयमा मात्रै यो केन्द्रीकृत रहन्छ। यसले धेरै गम्भीर समस्या ल्याउने होइन। एकीकृत समाजवादीले प्रत्यक्षतर्फ 10 सीट जिते पनि 3% थ्रेसहोल्ड घटाउन नसक्दा राष्ट्रिय पार्टी बन्न नसक्ने स्थिति आएको हो। भाडा वसुलेर खाँदै आएका सुकुम्बासी भनाउँदाहरू धेरैको घर सुकुम्बासी बस्तीभन्दा बाहिर समेत भेटिएको छ। वास्तविक सुकुम्बासीलाई बोल्न समेत रोक लगाउँदै आएका उनीहरूको ठाँट कुनै धन्नाडियाको भन्दा कम छैन। सुकुम्बासी बस्तीमा हाबी भएका हुकुमबासीहरूको रबाब र त्यसको चपेटामा भने वास्तविक सुकुम्बासीहरू पर्ने गरेका छन्। एक रिपोर्ट। यिनलाई हेर्नुहोस्, यिनी शेरबहादुर साई ठकुरी। काठमाडौँ बानेश्वरमा 2.5 तले घर ठड्याएका यिनी सुकुम्बासी बस्तीमा होटल चलाउँदै आएका छन्। बानेश्वर क्याम्पस नजिकै आफ्नो घर रहेको उनी आफै स्वीकार्छन्, तर पनि भन्छन् म सुकुम्बासी हुँ। त्यहाँ घर छ, यहाँ गरी खाने मन्दिर, वर्षौँदेखि यहीँ छु, किन छाडेर हिँड्ने। सुकुम्बासी बस्तीमा चाहिँ म बस्दिनँ, तर होटल चाहिँ मेरो यो हो, घर चाहिँ मेरो पर यो बानेश्वर क्याम्पसभन्दा अलि वर छ। पहिला हामी चाहिँ यहाँ 40 सालदेखि बसेको हो। सुकुम्बासी भनेको 55-56 सालदेखि बसेको हो। एक पैसा मेरो घर छ, 2 कोठाको 3 तला माथि। ठकुरी उदाहरण मात्रै हुन्। उनी जस्तै यहाँ थुप्रै हुकुमबासीहरूले यसै गरी दादागिरी शैलीमा रजगज गर्दै आएका छन्। कैयौँ घर बाहिर छ, यहाँ भाडा लगाएर खाइरहेका छन्। कैयौँले विकल्प खोज्नुको साटो यही भव्य घर बनाएर बसिरहेका छन्। यी चिटिक्का कोट लगाएर आएका टङ्क प्रसाद चौलागाले हेर्नुहोस्, निकै सुकिला मुकिला देखिने यिनी अखिल नेपाल सुकुम्बासी संगठनको संस्थापक अध्यक्ष रहेछन्। यिनी सुकुम्बासी बस्ती बाहिर चटक्क घर बनाएका यिनी बस्तीमा भने रजगज चलाउँदै आएका छन्। उनको काम चाहिँ राजनीतिक दलका नेता र सुकुम्बासी बीच कनेक्सन गराउने रहेछ। राजनीतिक सुकुम्बासी यिनी जब सुकुम्बासी बस्ती हटाउने विषय उठ्छ तब अग्रपङ्क्तिमा उभिन्छन्। आन्दोलन र ढुङ्गामुढा गर्न अघि सर्छन्। हामी रिपोर्टिङमा पुग्दा उनी भन्दै थिए, सुकुम्बासीले बाँच्न नदिने कसले लखेट्छ लौ हेरौँ त। महानगरपालिकाले जबरजस्ती डोजर ल्याएर पेल्न खोज्छ भने सुकुम्बासीहरू आफ्नो घरेलु हतियार लिएर निक्लिन तयार छन्। चुनौती जस्तो सुकै फेस गर्न तयार। सुकुम्बासी बस्तीमा बस्दै आएकी यी महिलाले पनि हेर्नुहोस्, गलामा सुनको सिक्री लरक्क लर्काएकी, कानमा सुनको रिङ झुन्ड्याएकी उनको यो बस्तीमा राम्रै पक्की घर छ। हामी रिपोर्टिङको लागि यो बस्तीमा पुग्दा उनी हामीले त्यसै उठाउन पाइन्छ भन्दै आक्रोश पोख्दै थिइन्। उनी सुनको सिक्री हल्लाउँदै भन्दै थिइन्, काठमाडौँ बाहिर गइन्न, भनेको ठाउँमा बस्ने व्यवस्था नभए छाडिन्न। कसले उठाउँदो रहेछ हामीलाई, लौ हेरौँ त। काठमाडौँ बाहिर त गए त विकासै नभएको ठाउँमा के ढुङ्गा माटो टिपेर खानु त? किसान गरेर त पुग्दैन। तपाईहरुले भनेको ठाउँमा दिन्छ त अनि? हजुर, तपाईहरुले भनेको ठाउँमा दिन्छ त? भनेको ठाउँमा नदिए हामी छोड्दैन बसेको ठाउँ। त्यस्तो गर्नु छोड्दैन। सुकुम्बासी बस्तीमा यस्तै हुकुमबासीहरूको रजगज र दादागिरी चल्दै आएको छ। दादागिरी यतिसम्म छ कि त्यहाँ सञ्चारकर्मी पुगेर रिपोर्टिङ गर्दा साँच्चै सुकुम्बासीहरूले आफ्नो कुरा राख्न खोजे भने पनि मार खाइहाल्छन्। बोल्न समेत बन्देज लगाउँछन्। हाम्रा कार्यकर्ताले नबोल भनेको छ, अहिले हामी कुनै मिडियासँग बोल्दैनौँ भन्दै झर्की फर्की गर्छन्। अप्ठ्यारो किन हुने र सर? मैले बोल्ने अप्ठ्यारो त किन हुने र? अहिले के बोलाइ चाहियो त भएन त? यो त अब जस्तो यो सुकुम्बासी समस्या र दीर्घकालीन रूपमा समाधान त सरकारले खोज्नु पर्यो नि त। हाम्रो भनाइ त त्यति नै हो। वजह छैन, त्यही भएर चाहिँ अनिखेरि मिडिया आउँदै इन्टरभ्यू अब अलिकति इन्टरभ्यू चाहिने कुरा गरेर मिडियाले चाहिने बोल्दै त हुन्छ नि। चाहिने नचाहिने त तपाईँहरूको कुरा हामीले लाने हो नि त सर। हामीले त्यो सबै कुरा बोल्ने, तपाईँहरूको कुरा लिएर जाने, तपाईँहरूको समस्या के हो हामीले त्यही सुन्ने। लामो समयदेखि सुकुम्बासीहरूको समस्याबारे अध्ययन गर्दै आएका लेखक तथा विश्लेषक शिव प्रकाश पौडेलको नजरमा सुकुम्बासी बस्ती राजनीतिक चक्रव्यूहमा फसेको छ। यहाँ 4 लेयरका सुकुम्बासी छन्। पहिलो, राजनीतिक दलले परिचालन गरेका सुकुम्बासी। दोस्रो, बाहिर घर बनाएर त्यहाँ रजगज गर्ने हुकुमबासी। तेस्रो, त्यहीँ बस्ने तर भाडा खाने भाडाबासी। चौथो, वास्तविक सुकुम्बासी। यस्ता वास्तविक सुकुम्बासी बढीमा 15 देखि 20% मात्रै छन्। रियल सुकुम्बासीलाई जो वास्तविक सुकुम्बासी छन्, मेरो अनुमानमा तपाईँहरूसँग पनि होला त्यो डाटा, र मैले 1-2 वर्षदेखि त्यो डेटा अध्ययन गर्दाखेरि अहिले आएर तपाईँको 10% भन्दा कम छन्।
र त्यो चक्रव्यूह तोड्यो भने चाहिँ रियल सुकुम्बासीले न्याय पाउँछन्। यहाँ चाहिँ रियल सुकुम्बासी आफै शोषण भएर छन्। उनीहरूलाई सिलौटो र लोहोरो बनाएर यो 3टा लेयरले तपाईँको चलाइरहेको छ, घोटिरहेको छ। सुकुम्बासी बस्तीको छिमेकी समेत रहेका लेखक पौडेलका अनुसार जबसम्म राजनीतिक दलको संरक्षणमा चलेका हुकुमबासीहरू निर्मूल हुँदैनन् तबसम्म सुकुम्बासीको समस्या समाधान गर्न कठिन छ। राजनीतिक संरक्षण बिना सुकुम्बासीको नाममा खुकुरी निकालेर दादागिरी देखाउने हिम्मत त्यसै आउँदैन। राजनीतिक संरक्षणमै यो सब हुन्छ भन्ने कुरा सोही एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिले पनि पुष्टि गर्छ। राजनीतिक पार्टीले समस्या कहिले समाधान नगर्ने, जहिले पनि थाती राख्ने र त्यसलाई उराल्ने, त्यसमा खेल्ने, त्यसलाई हुँडल्ने, त्यसलाई हुँडलेर आफ्नो स्वार्थ बमोजिम प्रयोग गर्ने, सुकुम्बासीलाई लगेर ढुङ्गा हान्न लाउने, सुकुम्बासीलाई उचालेर भोट ब्याङ्क बनाउने, तर कहिले पनि त्यसको समस्या समाधानको इमान्दार पहल कहिल्यै नगर्ने। यो कुरामा अहिले केपीजीको वक्तव्य आउँदाखेरि त्यो बारेमा केपीजीले बोल्दाखेरि यो कुरा चाहिँ त्यहीँबाट पनि स्पष्ट भएको छ। दलहरूबाट यसै गरी राजनीतिक संरक्षण पाइरहेसम्म नेपालको सुकुम्बासी समस्या समाधान हुने होइन, झन्झन विकराल बन्दै जाने निश्चित छ। यसले वास्तविक सुकुम्बासी झन्झन पिल्सिरहनेछन्। यस वर्षको मध्य जाडो सुरु भइसकेको छ। यस मौसममा बाक्लो र पूरा शरीर ढाक्ने न्यानो कपडा खोज्ने गरिन्छ। तर यस वर्ष जाडोका लागि आवश्यक पर्ने सबै प्रकारका न्यानो लुगामा पोहोर भन्दा दोब्बर बढी मूल्यले वृद्धि हुँदा नागरिक समस्यामा परेका छन्। एक रिपोर्ट। जाडो जति बढ्यो उपत्यकामा उति नै बढेको छ जाडोका लुगा कपडाको व्यापार। तर न्यानो पार्ने लुगा कपडाको मूल्य भने आम उपभोक्तालाई ज्वरो आउने गरी बढेको छ। सिरक डसना, ज्याकेट, स्वेटर, हुडी होस् या ट्राउजर, टोपी, जुत्ता, मोजा सबै महँगा र भाउ बढेका छन्। औसत 2500 पर्ने हुडी वा ज्याकेट यसपटक 4000 को हाराहारीमा परेको छ। बाहिरबाट आयातित लुगा कपडा अझ महँगो परेको छ। उपभोक्ताले पनि यसपटक जाडोका लुगा पोहोरको तुलनामा निकै महँगो अनुभव गरेका छन्। किन्न नसक्ने पहिलाको भन्दा डबल। अब पहिला यही टोपी 300 मा पाउँछ भने अहिले 600 छ। ल मैले 300 मा किनेको पोहोरको वर्ष अहिले 600 छ। कति महँगो भयो। अब पहिला पाइने भन्दा अहिले झन्डै 3 टाइम्स 4 टाइम्स महँगो छ। अहिले गाह्रो छ। अब आई डोन्ट नो किन हो, अब धेरै प्रफिट लिएर हो कि अहिले इन्कम थोरै छ, एक्सपेन्सेस धेरै बढिरहेछ, अझ गाह्रो पर्छ नि। यसपटक बजारमा विगतको वर्ष अघिको जाडो जसरी रोजी छाडी गर्न धेरै प्रकारका कपडा पनि पाइँदैनन्। सिजन अनुसार बजारमा धेरै डिजाइनका कपडाहरू उपभोक्ताको रोजाइमा बन्ने गरेको छ। तर यो वर्षको जाडोमा भने उपभोक्ताले रोजेको र खोजेको सामानहरू भने पर्याप्त उपलब्ध छैनन्। भएका कपडाहरूको मूल्य पनि महँगिता व्यापारमा समेत कमी आएको व्यवसायी बताउँछन्। एउटा ज्याकेटमा पहिलेको तुलनामा लगभग 10% वृद्धि भयो हो। किन भन्दाखेरि पहिलेको हुडीहरू, पहिलेको ज्याकेटहरू हामी जुन रेटमा बेच्थ्यौँ त्यो रेटमा अहिले बेच्न सकिरहेको छैन र कस्टमरहरू पनि अलि आर्थिक अवस्था चाहिँ हो। किन भन्दाखेरि पहिलेको रेटमा हामी यो हुडी त त्यतिमा किन्थ्यौँ भन्नुहुन्थ्यो, अहिले चाहिँ हुडी चाहिँ 81 बढ्दाखेरि ओहो भन्ने हिसाबले त्यो त भइरहेछ, त्यो रियाक्सन त भइरहेछ। पहिले 5000 रुपैयाँ पर्ने कोट यति बेला व्यवसायीलाई नै 7 देखि 8000 रुपैयाँसम्म पर्छ। गत वर्ष उपभोक्ताले 2000 मा किनेको सामान्य बुटलाई यति बेला 3000 देखि 3500 सम्म पर्न थालेको छ। यसरी जाडोका सामानहरू 10 देखि 30% सम्म बढेको व्यवसायीहरूले बताएका छन्। महँगी त डबल हैन ट्रिपल भएको छ, एकदम धेरै बढाएको छ। जसले आयो भने कस्टमरले यति धेरै महँगो भन्नुहुन्छ, उहाँहरूले सुन्दैन हैन। एकदम धेरै प्राइस बढाएको छ। दाइहरुलाई थाहा होला, हजुरहरु पनि सपिङ गर्न गए बेला फिल गर्नुभयो होला, प्राइस रेन्ज चाहिँ एकदमै हाई भएको छ, एकदम धेरै कि। अब नर्मल एउटा हुडी किन्न गयो भने चाइनिजको तपाईको अहिले होलसेल तपाईको 2800-3000 पर्छ। अब 32-35 बेच्ने पऱ्यो भने मान्छे एउटा 3200-3300 भन्छन् के। एकदम धेरै युज प्राइस बढाएको छ के। जाडोमा धेरैले रोज्ने बाक्लो ज्याकेट, कोट, फर भएको प्यान्ट, बुटहरू बाहिरबाट पर्याप्त आयात नहुँदा अभाव हुनुका साथै मूल्य निकै बढेको छ। विशेष गरी यस्ता कपडाहरू चीनको नाका बन्द भएको कारण यसले प्रत्यक्ष असर पारेको छ। कतिपय अवस्थामा व्यवसायीहरूले मनलाग्दी मूल्य निर्धारण गर्दा त्यसको प्रत्यक्ष प्रभाव आम उपभोक्ताले बेहोर्नु परेको छ। विभिन्न बहानामा यसरी महँगी बढाइन्छ र जुन उपभोक्ता चाहिँ यसको चपेटामा पर्ने गरेका छन्। आखिर यस्तो महँगी कहिलेसम्म?
प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिलमन्यु शिलवालका साथ सृजना कार्की, काठमाडौँ। काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापनको समस्या सधैँको टाउको दुखाइको विषय बन्ने गरेको छ। यसको समाधानका लागि काठमाडौँ महानगरपालिकाले विभिन्न विकल्पहरूमा काम गरेको मध्ये एक हो कुहिने र नकुहिने फोहोरको वर्गीकरण। तर 4 महिना अघिको आफ्नै निर्णय कार्यान्वयन नभएर अलपत्र परेको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले गत साउनदेखि लागू हुने गरी कुहिने र नकुहिने फोहोर सङ्कलनका लागि तालिका सार्वजनिक गरेको थियो। महानगरले सूचना निकालेर कुहिने र नकुहिने फोहोर सङ्कलनको बारेमा नै छुट्याएको थियो, तर व्यावहारिक नभएको भन्दै त्यो निर्णयबाट महानगर पन्छिएको छ। हामी हाललाई चाहिँ अब यो फोहोरलाई चाहिँ अहिले सेग्रिगेसन गर्न भन्ने चाहिँ तिर चाहिँ बाटोमा छैनौँ। किन छैनौँ त भन्दाखेरि अब दुईचोटि किन सेग्रिगेसन गर्ने, एकैचोटि चाहिँ बन्जरधारामै भइरहेछ भने अब यहाँबाट पनि किन गर्ने, फेरि आउँदै गर्दाखेरि राख्ने ठाउँ पनि छैन। अब छिटै महानगरपालिका फोहोरलाई चाहिँ मल बनाउने भनेर लागि परेका छौँ। अब यो मल पोखरी भन्ने चाहिँ ठाउँमा चाहिँ अब त्यो ठाउँ स्पेस दिएर अहिले चाहिँ हामी सोच गरेका छौँ। अनि निस्केको मलको व्यवस्थापन कसरी गर्ने भनेर पनि ठ्याक्कै चाहिँ नेपाल सरकारसँग चाहिँ समन्वय नभएको कारणले गर्दाखेरि नेपाल सरकारको नीतिमा पनि ती मलहरूको चाहिँ अनुदान दिन सक्ने चाहिँ त्यो कुनै प्रावधान नभएको कारणले गर्दाखेरि अब थप चाहिँ छलफल गर्ने र चाहिँ मल बनाउने अनि त्यसपछि घर घरबाट चाहिँ सेग्रिगेसन गर्ने काममा चाहिँ हामी अगाडि बढ्छौँ होला। महानगरले फोहोर व्यवस्थापन हुने स्थानबाट नै कुहिने र नकुहिने फोहोर छुट्याएर मात्रै मल उत्पादन गर्ने बताएको छ। तर महानगर अहिले फोहोर छुट्याएर व्यवस्थापन गर्न नसक्ने अवस्थामा पुगेको छ। श्रावण 1 गतेदेखि यो सेग्रिगेसन गर्ने भनेर घर घरमा हामीले एउटा चाहिँ अपिल पनि उहाँहरूसँग रिक्वेस्ट गरेका थियौँ। सोही अनुसार हामी 4 दिन जति चाहिँ त्यो कार्य गरियो र त्यसपछि अब भौगोलिक बनावट र चाहिँ त्यो वर्षायामको कारणले गर्दाखेरि हामीले फोहोरलाई सहज रूपमा हामीले चाहिँ यो बन्जरे धारासम्म चाहिँ पुर्याउन सकेन र केही समय लाग्यो र त्यसपछि अहिले चाहिँ बन्जरे धारामै गएर चाहिँ फोहोरहरू चाहिँ खनाइरहेको अवस्था छ, व्यवस्थापन गरिएको छ। त्यहाँ हाम्रो वातावरण नियमअनुसार नै त्यहाँ फोहोर व्यवस्थापन छ। काठमाडौँ उपत्यकाको फोहोर राजधानी नजिक नुवाकोटको बन्चरे डाँडा र सिस्टोलमा फ्याँक्ने गरिएको छ। लामो समय त्यहाँका स्थानीयले अवरोध गरेपछि राजधानीमा फोहोर थुप्रिएर दुर्गन्ध नै फैलिएको थियो। त्यसपछि फोहोर व्यवस्थापनका अनेकौं विकल्पमा छलफल भए, तर पनि सरकारवाला निकायले अझै फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान दिन सकेको छैन। कुहिने र नकुहिने फोहोर छुट्याएर व्यवस्थापन गर्ने विषय पनि कार्यान्वयन नहुँदा फोहोर व्यवस्थापन झन जटिल बन्ने देखिन्छ। निर्वाचन पश्चात बझाङ लगायत सुदूरपश्चिम प्रदेशका युवा युवतीहरू रोजगारीका लागि भारत जान थालेका छन्। स्वदेशमै रोजगारी दिने भन्दै भोट हाल्न बोलाएका युवा युवतीहरू धमाधम भारत पस्न थालेका हुन्। निर्वाचनको समयमा नेताहरूले रोजगारीको कुरा गरे पनि भरपर्दो रोजगार नभएको भन्दै भारतमा जान बाध्य भएको उनीहरूको भनाइ छ। एक रिपोर्ट। निर्वाचन पश्चात सुदूरपश्चिमका पहाडी जिल्लाबाट रोजगारीका लागि युवाहरू भारत जान थालेका छन्। बझाङ लगायत अन्य जिल्लाबाट भारत जानेको लर्को नै छ। स्वदेशमा रोजगारीको अवसर नहुँदा दैनिक घर खर्च चलाउनकै लागि भारत जान बाध्य भएको स्थानीयको भनाइ छ। निर्माण सम्पन्न भएका योजनाहरू मेरै पाला र आफ्नै पहलमा बनेको होडबाजी मच्चाउने नेताहरूले रोजगारी र उत्पादनलाई चुनावमा भोट माग्ने नारा मात्रै बनाएको स्थानीयको गुनासो छ। रोजगारी त अब अहिलेसम्म जो नेता आए पनि अहिलेसम्म केही भएको छैन। अब त्यही पनि यहाँबाट हामीले विदेश गएर कमाएर यहाँ धन पैसा ल्याउने र यहाँ खाने अझ यहाँबाट वहीँ जाने यो प्लानिङ त धेरै हुन्छ नि सर। घर आउँदाखेरि चुनावमा हामीलाई भोट दियो भन्दाखेरि अझ हामी इन्डिया भाडा छुलेर अर्काका भाडा छुलेर परदेश गएर पसिना बगाएर पैसा कमाएर खाँदाखेरि रोजगारी दिने बेला तल काठमाडौँ गएर आफ्नो घर लाउँदाखेरि वहीँ बस्दाखेरि आनन्द भयो सर। मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि प्राय ग्रामीण बस्तीका युवा युवतीलाई मतदानका लागि भारतबाट बोलाइएको थियो। राजनीतिक दलका उम्मेदवारहरूले निर्वाचनमा आफ्नो पक्षमा भोट हाल्नका लागि घरमै पुगी रोजगारीको आश्वासन दिएका थिए। तर निर्वाचन सकिए लगत्तै रोजगारीका लागि भारत जानेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। भोट माग्ने क्रममा
नेताहरूले खुट्टा पढेर होइन पैसाको लालचमा यस्तो गर्छु उस्तो गर्छु भनेर हामीलाई अब माया प्रेम गरेर त्यो बेला माया गर्ने अहिले जितिसकेपछि काठमाडौँको 5 स्टार होटलमा गएर खाना खानेर हामीलाई अब विदेशको त्यो गर्मी ठाउँमा पसिना बगाएर हामीले इन्डिया जानु धाउनु परेको छ। बझाङको समृद्धि र विकासका लागि उम्मेदवारहरूले हरेक पटकको निर्वाचनमा विकास निर्माणलाई चुनावी नारा मात्रै बनाएको स्थानीयको गुनासो छ। नेताहरूले वर्षौंदेखि चैनपुर ताक्लाकोट सडक, पश्चिम सेती लोकमार्ग लगायतका ठूला आयोजना निर्माणको कुरा गरे पनि निर्माण हुन सकेका छैनन्। निर्वाचनको समयमा घर घरमा पुगी रोजगारीको अवसर दिने भन्दै भोट मागेका उम्मेदवारहरू निर्वाचन पश्चात गाउँ बस्ती फर्केर नहेर्ने बानीले बझाङका मतदाताहरूमा निराशा छाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट। ललितपुरको ग्वारको स्थित B&B अस्पतालले देशभरका पत्रकारहरूको उपचारमा 15% छुट दिने भएको छ। आज आयोजित कार्यक्रममा B&B अस्पताल र पत्रकार महासंघ ललितपुरबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। अस्पतालले महासंघ ललितपुरको समन्वयमा पत्रकारहरूका लागि उपचारमा 15% छुट दिने व्यवस्था गरेको हो। पत्रकारहरू राज्यको चौथो अङ्ग भएकाले हरेक क्षेत्रमा पत्रकारहरूको महत्त्वपूर्ण भूमिका हुने भन्दै पत्रकारका लागि विशेष छुटको व्यवस्था गरिएको अस्पतालले जनाएको छ। सबै पत्रकारहरूले कुनै दुर्घटना भएमा वा बिरामी भएमा पत्रकार महासंघ ललितपुरको सिफारिस लगेमा उपचारमा छुट हुने अस्पतालले जनाएको छ। अब बिजनेस न्यूज। आठ महिनादेखि इन्धन गाडी आयातमा लागेको प्रतिबन्धले दर्जनौं गाडीका शोरूम बन्द भएको र धेरैको रोजगारी गुमिसकेको छ। यता केन्द्रीय बैंकले भने अर्थतन्त्र सन्तुलित गर्न भन्दै विलासिताका आधा दर्जन बढी सामानको आयात बन्द गर्ने निर्णयलाई निरन्तरता दिएको छ, जसको कारण अटोमोबाइल व्यवसायीले विरोध गरेका हुन्। एक रिपोर्ट। विदेशी मुद्रा सञ्चित कम भएको भन्दै गत वैशाखदेखि इन्धन गाडी आयातमा प्रतिबन्ध लगाइएपछि गाडीसँगै सम्बन्धित सबै व्यवसाय लगभग ठप्प अवस्थामा छन्। हाल सञ्चालन भइरहेका शोरूम र त्यहाँका कामदारको अवस्था कोरोना महामारीका बेला भन्दा कष्टकर छ। कोरोना महामारीपछि केही गति लिन थालेको अटोमोबाइल्स व्यवसायमा आयात प्रतिबन्ध लागेसँगै धेरै कर्मचारीको तलब 30 देखि 40% सम्म कटौती गरिएको छ भने धेरैलाई कामबाट हटाइएको छ। इन्धन गाडीसँग सम्बन्धित व्यवसायमा जोडिएका धेरैलाई महिनामा 15 दिन काममा लगाउने र आधा महिना छुट्टी बस्नुपर्ने बाध्यता समेत सृजना भएको छ। आयात प्रतिबन्ध खुल्ने वा नखुल्ने विषय अन्यल नै रहेकाले इन्धन गाडी तथा मोटरसाइकलका शोरूम भने धमाधम बन्द भइरहेका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले पछिल्लो पटक विदेशी मुद्रा सञ्चितमा सुधार देखिएको र अटोमोबाइल क्षेत्र थप ध्वस्त हुन नदिन पनि गाडी आयात प्रतिबन्ध फुकुवा गर्नुपर्ने जनाएको छ। नाडाका अध्यक्ष ध्रुव थापाले हालसम्म 100 भन्दा बढी शोरूम बन्द भएको बताए। अझै ढिला गरे अटोमोबाइल क्षेत्र कहिल्यै पनि पहिलेको अवस्थामा नफर्किने गरी बन्द हुन सक्ने आशंका उनको छ। अहिले पछिल्लो क्रममा त चालु पुँजीका कर्जाका विषय भए, अब ब्याज दर प्रिमियमका दरहरूमा वृद्धि गरिएका कुराहरूले भए, अटोमोबाइल चाहिँ अब थ्याक्नै नसक्ने भए। सयौं अब यो डिलरहरू हाम्रा अटोमोबाइल व्यवसायीहरू पलायन भइसकेका छन्। अहिले व्यवसायहरू नै छोडेर गइसकेका छन्। अहिले यो रोजगारकै हिसाबमा गर्ने भने झन्डै 30% रोजगार, जो 1 लाख हारी अहिले हामीले प्रत्यक्ष रूपमा रोजगार प्रदान गरेका थियौँ, 30% भन्दा बढी हाम्रा सेक्टरहरूबाट, हाम्रा अटोमोबाइल व्यवसायबाट हामीले यो कर्मचारीहरूलाई अहिले चाहिँ विदा गर्नु परेको अवस्था छ। पनि मिल्छ भने अब किन हामी सडकमा गइराख्नु, हामी आफै सडकमा गाडीहरू प्रयोग गर्छौँ भने सडकमा हामी किन जाउँ भन्ने कुरा हामीलाई लागेको थियो। तर पनि अब यो परिस्थितिले गर्दाखेरि हामी यो सृजना भएको छ। यता नेपाल राष्ट्र बैंकले भने व्यवसायीहरूको मागलाई बेवास्ता गरिरहेको छ। गभर्नर महाप्रसाद अधिकारी आयातमा गरिएको प्रतिबन्ध व्यवसायीको हितमा भएको बताउँछन्। सरकारले सवारी साधनको आयातमा प्रतिबन्ध गरेका कारण अटो व्यवसायीहरू चर्को ब्याजदरको मारबाट जोगिन सफल भएको उनको तर्क छ। कहिलेकाहीँ ब्लेजिङ इन डिस्गाइज के अरे यहाँ नाडाको साथीहरूले भन्नुहुन्छ हाम्रो रोकेकोले बर्बाद भयो। यो सधैँ रोक्ने विषय पनि होइन, एउटा केही समयको लागि मात्रै हो। तर पनि यति बेला त फर्चुनेटली राम्रै भएको छ, म त्यो भन्छु। नरोकेको भए धेरै गाडी ल्याउनुहुन्थ्यो, धेरै लोन लिनुहुन्थ्यो, ब्याज बढ्थ्यो, गाडी बिक्री हुँदैन थियो, अनावश्यक रूपमा होल्ड हुन्थ्यो। कमसेकम यो पिरियडमा त यहाँहरू चाहिँ लक्की हुनुहुँदो रहेछ जस्तो लाग्छ मलाई। भोलिको दिन त अवश्य खुलिहाल्छ, सधैँ त बन्द हुँदैन होला।
अनि राज्यले सधैँभरि एउटा बिजनेस कसैलाई रोकेर त राख्दैन। सरकारले गत वैशाखमा विदेशी मुद्रा सञ्चित कम भएको भन्दै विभिन्न विलासी वस्तु आयातमा रोक लगाउने निर्णय गरेको थियो। सरकारले वैशाखमा 10 प्रकारका वस्तु आयात असार मसान्तसम्म लागू हुने गरी लागेको प्रतिबन्धमा थप कडाई गर्दै बढाएर असार 31 गते पुर्याएको थियो। भदौ 14 मा सरकारले कुरकुरे, हीरा लगायत 6 प्रकारका वस्तुको प्रतिबन्ध फुकुवा गर्दै गाडी, मोबाइल, मदिरा र मोटरसाइकल गरी 4 वस्तु आयात प्रतिबन्ध यथावत राखेको थियो। त्यसयता आयात प्रतिबन्ध जारी छ। प्राइम टेलिभिजनका लागि दिपेश किमिरेको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। यस पटकको विश्वकपमा फिफा वरियतामा दोस्रो स्थानमा रहेको बेल्जियम बाहिरिएको छ। हिजो भएको खेलमा क्रोएसियासँग बराबरी खेलेपछि बेल्जियम बाहिरिएको हो। बेल्जियम बाहिरिएपछि कतारमा रहेका हाम्रा सहकर्मी फायज हुदाले त्यहाँ पुगेका दर्शकहरूसँग रङ्गशाला बाहिर प्रतिक्रिया लिएका छन्। हेरौँ यो भिडियो सामग्री। दर्शकबिन, यति बेला हामी छौँ दोहाको अहमद बिन अली स्टेडियममा। अब मोरक्कोले ग्रुप ई को रनरअपसँग खेल्नेछ र क्रोएसियाले ग्रुप ई को विनरसँग खेल्नेछ। अब कुरा गरौँ यता आएको दर्शकहरूसँग। लिबियाबाट आएको सपोर्टर, उहाँलाई आजको गेमको बारेमा के लागेको थियो आउनु बुझौँ। 0-0 बेल्जियम, who many predicted will go through as group winners, they are knocked out. What do you have to say about that? Yeah, Croatia playing very well, and I guess the most of the match it's Croatia. I'm not sure is it. Maybe I support Croatia, so I just see Croatia. But it is a fair result, and we are more than happy than because Morocco. We have taken Morocco is the fairest. Yeah, it is Arab country. How far do you think Croatia will go? One better than the last World Cup or no? Yeah, of course, of course. They will play in the final, I guess. Mexico! Last question. Who do you think will win the World Cup? France. France. Yeah. Reason any? Any particular reason? They are very strong, even though they lost against Tunis, but I guess France. मसँग हुनुहुन्छ इङ्ल्यान्डबाट आएको सपोर्टर, उहाँलाई आजको गेमको बारेमा के लाग्यो आउनु बुझौँ। Belgium, world ranked number 2 side, knocked out in the group stages. What do you have to say about that? Well, I saw a couple of days ago that the captain De Bruyne said that they didn't have much of a chance. So I think if you come in with this attitude, then this is what happens. And the small teams do well. It's very good. You being an England fan, an English man, what are England's chances? I think our chances are good. We have a very good team, but we need to play well. We can't just have good players. We need to play as a team all together. अब नकआउट फुटबल नजिकिँदैछ र अब खेलहरू अझै रोमाञ्चक हुनेछ। हामी यहाँहरूलाई कतारबाट यस्तै भिडियो सामग्री पठाउनेछौँ। कतारको अहमद बिन अली स्टेडियमबाट फायज हुदा। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सत्ता गठबन्धन दलहरू साना दललाई समेटेर बहुमत पुर्याउने प्रयासमा, प्याकेजमा सहमतिको गृह कार्य। प्रधानमन्त्रीमा कांग्रेस र माओवादीको आफ्नै दाबी। संघीय संसदमा 7वटा दल राष्ट्रिय दल बन्दै एकीकृत समाजवादी संघर्षमै दलका नेतालाई गाडी नपुगेपछि संसद सचिवालयले 20वटा नयाँ सवारी साधन किन्दै। चुनाव सकिएपछि बझाङ लगायत सुदूरपश्चिमका युवा युवती रोजगारीका लागि भारत जाने क्रम बढ्यो। नेताले आश्वासन मात्र दिएको गुनासो, स्वदेशमै रोजगारीको माग। सेनेगलको विपक्षी पार्टीका एक पुरुष विधायकले महिला विधायकलाई थप्पड हानेपछि विवाद। सत्तारूढ र विपक्षी दलका राजनीतिज्ञहरू मारपिटमा। र विश्वकप फुटबलमा आज पनि 4 खेल हुँदै दक्षिण कोरिया र पोर्चुगल तथा घाना र उरुग्वे, सर्बिया र स्विजरल्यान्ड तथा क्यामरून र ब्राजिल भिड्दै। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्, ऋषि धमलाको साथमा। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।